नमस्कार साथीहरू, शुभयात्रा लाइभको यो 13 श्रृङ्खलामा तपाईँहरू सबैजनालाई म सरोज सुवेदी स्वागत गर्न चाहन्छु। र शुभयात्रा लाइभ तपाईँले नियमित रूपमा हेरिरहनु भएको छ भन्ने चाहिँ तपाईँलाई पक्कै पनि थाहा होला। हामी यो लाइभ शुभयात्रा लाइभमा तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि हरेक हप्ता आउने गर्छौँ, ठिक 11 बजे। र शुभयात्रा लाइभ चाहिँ एसए फाउन्डेसनले युकेएड र आइएलओसँगको सहकार्यमा सुरु गरेको अभियान हो। र यसमा चाहिँ वैश्विक रोजगारीका क्रममा विदेशमा रहनुभएका अथवा फर्केर नेपालमा बसिरहनुभएका अथवा विदेश जान चाहनुभएका तपाईँ सम्पूर्ण साथीहरूसँग सम्बन्धित तपाईँलाई काम लाग्ने खालका विभिन्न जानकारीहरू, सन्देशहरू, त्यसै गरी लेखहरू अडियो भिडियो मार्फत हामी चाहिँ पुर्याउने प्रयत्न गरिरहेका हुन्छौँ। र शुभयात्रा लाइभ चाहिँ विशेष गरी तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि नै हामीले सुरु गरेका हौँ। र आजको शुभयात्रा लाइभमा चाहिँ विशेष गरी तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ हामी तपाईँहरूले पठाउनुभएका रचनाहरू वाचन गर्दैछौँ, लेख रचना वाचन गर्दैछौँ। र विशेष गरी कविताहरू जो साथीहरूले हामीलाई चाहिँ शुभयात्रा सहयोगीको रूपमा पठाउनु गर्नुहुन्थ्यो त्यो रचनाहरू चाहिँ हामी पढ्दैछौँ। र तपाईँले क्याप्सनमा पनि देखिसक्नु भएको छ, आज हामीसँग 6 कविहरूको रचना छ र सँगसँगै विभिन्न खाले न्युजहरू, पछिल्लो हप्ता आएका केही समाचारहरू बारेमा पनि कुराकानी गर्छौँ र मुख्य रूपमा चाहिँ तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। त्यसैले यदि तपाईँ हामीलाई लाइभ हेरिरहनु भएको छ भने कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोस्, अनि हामीलाई केही सोध्न मन लागेको छ भने त्यो पनि लेखिदिनुहोस्, शुभकामना कसैलाई सुनाउन मन छ भने त्यो पनि लेख्नुहोस्, अथवा चाहिँ कुनै रचना तपाईँ लेख्नु भएको छ वाचन होस् साथीहरूले सुन्नुहोस् भन्ने चाहनुहुन्छ भने पठाउनुहोस्। आजको दिन चाहिँ, आजको यो कार्यक्रम चाहिँ पूर्ण रूपमा तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने र तपाईँहरूकै कुराहरू सुन्ने, रचनाहरू वाचन गर्नको लागि नै हामी उपस्थित भएका छौँ। र अघिल्लो हप्ता तपाईँले यदि हेर्नुभएको थियो भने चाहिँ अघिल्लो हप्ता हामीले सक्षम एक्सेस टु फाइनेन्सबाट एकजना सरलाई बोलाएका थियौँ र उहाँ चाहिँ जगदीश बाबु तिवारी हुनुहुन्थ्यो। उहाँसँग चाहिँ हामीले विभिन्न खाले यो वित्तीय जानकारीहरूसँग कुराहरू गरेका थियौँ र सक्षमका साझेदार संस्थाहरूले के कस्ता कामहरू गरिरहेका छन् भन्ने बारेमा कुराकानी गरेका थियौँ। र त्यति बेला तपाईँले एकदम मजाले उहाँलाई प्रश्नहरू सोध्नुभएको थियो र उहाँ एकदम खुसी भएर उत्तर पनि दिनुभएको थियो। र अब आजको कार्यक्रमलाई फेरि एकपटक सुरु गर्दै, र विशेष रूपमा चाहिँ हामीसँग जहिले चाहिँ अतिथिहरू हामीले बोलाउने गरेका हुन्थ्यौँ तपाईँसँग कुराकानी गर्नका लागि, तपाईँका प्रश्नहरू सुन्नका लागि, तर आज चाहिँ हामीले कोही पनि अतिथि बोलाएका छैनौँ। त्यही भएर पनि तपाईँले प्रत्यक्ष रूपमा मसँग जति कुराकानी गर्नुहुन्छ आज म एकदमै तपाईँको कुराहरू सुन्ने मुडमा छु, त्यही भएर केही कुराहरू सोध्न मन छ भने तपाईँले चाहिँ तुरुन्तै लेखिहाल्न सक्नुहुन्छ। र अब सुरुमा चाहिँ म केही न्युजहरूको बारेमा थोरै कुराकानी गर्छु र त्यो न्युजमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको विचार के कस्तो हो त्यसमा, त्यो पनि तपाईँहरूले लेख्न सम्भव हुन्छ भने अथवा केही भन्न मन लाग्छ भने तपाईँले भन्न सक्नुहुन्छ। र इजरायलले चाहिँ नेपालीहरू जानका लागि लागत बढाउने भएपछि अब नेपाली कामदार नपठाउने भनेर नेपाल सरकारले निर्णय गरेको छ, यो समाचार आएको थियो अघिल्लो हप्ता। र यो समाचार तपाईँहरूलाई कस्तो लाग्यो, लागत बढी तिरेर भए पनि विदेशमा पठाउनु अथवा विदेश जाने वातावरण बनाइदिनु राम्रो हो कि, अब इजरायलमा राम्रो छ होइन, सबै तलबहरू राम्रो छ भनेर पठाउनु राम्रो हो कि, अथवा होइन सरकारले ठिकै गर्यो, धेरै पैसा तिरेतिरे जानुपर्ने अवस्था आउन दिनु हुँदैन, नेपाली माइग्रेन्ट वर्करहरूलाई चाहिँ कुन अहिले नै पनि धेरै पैसा तिर्नुपर्ने अवस्था आइरहेको छ भने अझै बढी तिर्नु पऱ्यो भने चाहिँ सुरुमै आर्थिक रूपमा चाहिँ जोखिममा परेर आर्थिक रूपमा चाहिँ धेरै ऋण लागेर विदेश जानुहुने पनि अवस्था आउनसक्छ, त्यो राम्रो हो कि होइन, यसमा पनि तपाईँहरूले चाहिँ हामीलाई केही भन्न मन लाग्छ भने बताइदिनु होला। र यदि कोही इजरायल जान खोज्दै हुनुहुन्छ भने पनि एकचोटि सरकारले निर्णय गरिसकेको छ, त्यो कार्यान्वयनमा गइसक्यो कि छ कि छैन भन्ने कुरा पनि बुझेर चाहिँ तपाईँहरूले अगाडि बढ्नुभयो भने एकदम सजिलो हुन्छ। र अर्को एउटा न्युज सुरुमा भन्छु, त्यसपछि म रचना भाषणतिर जान्छु। अर्को चाहिँ यो G2G श्रम सम्झौता भन्ने छ, खाडी मुलुकमा चाहिँ G2G श्रम सम्झौता गर्ने भनेर, जुन अहिले चाहिँ म्यान पावर कम्पनीको मार्फत विदेशका कम्पनीहरूले तपाईँलाई रोजगारीको लागि लैजानको लागि चाहिँ अहिले बिचमा समन्वय गर्ने काम गरिरहेका हुन्छन्, तर अब चाहिँ नेपाल सरकारले त्यो जिम्मेवारी चाहिँ आफैले लिने र कम्पनी टु कम्पनी होइन कि सरकार टु सरकार चाहिँ पठाउने एउटा व्यवस्था गर्ने भनेर चाहिँ सोचिरहेको छ, त्यो एउटा श्रम सम्झौता गर्ने भनेर सरकारमा अहिले यो समाचारमा आएको छ त्यो कुरा, यो कुरा तपाईँलाई कस्तो लाग्छ? र यो समाचार चाहिँ हामीले केही दिन अगाडि फेसबुकमा पनि राखेका थियौँ र त्यहाँ चाहिँ धेरै साथीहरूले कसैले चाहिँ सफल हुन पनि सक्छ भन्नुभयो, जस्तो दक्षिण कोरियाको रोजगारी त्यही मोडलमा भइरहेको छ, दक्षिण कोरियामा सफल भएको छ भने चाहिँ अरू देशमा पनि गऱ्यो भने राम्रो हुन्छ भनेर भनिरहनु भएको छ भने कतिपय अवस्थामा अलिकति च्यालेन्जहरू चुनौती पनि छन्, जस्तो धेरै चाहिँ हाम्रो सिप नभएको कामदारहरू विदेश जानुभएको हुनाले चाहिँ यसलाई तुरुन्तै गरिहाल्न अप्ठ्यारो पनि होला भन्ने खालको कुराहरू पनि छ। यसमा पनि तपाईँलाई के लाग्छ अनि तपाईँ कस्तो प्रक्रियाबाट तपाईँ विदेश जानुभयो भन्ने कुरा पनि हामीलाई लेखिदिनु भयो भने एकदमै हामी खुसी हुन्छौँ।
र हामीलाई सोमप्रसाद घिमिरे भन्नु ले लेख्नु भएको छ, गुड जब सर, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। सोमजी तपाईँलाई धेरै धन्यवाद। र तपाईँलाई केही प्रश्न सोध्न मन लागेको छ, जस्तो मैले दुईवटा कुरा गरेँ, इजरायलको सम्बन्धी कुरा र त्यसै गरी G2G सम्झौता चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन, अहिले खाडी मुलुकमा जसरी नेपालीहरू गइरहेका छन् त्यसमा चाहिँ सरकारी स्तरबाट हस्तक्षेप भएर सरकार टु सरकार त्यसरी पठाउन सक्ने, एउटा सुरक्षित रूपमा पठाउन सक्ने गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा छ, त्यसमा पनि के लाग्छ तपाईँले लेखिदिनु होला। त्यसै गरी दिपेश राई हुनुहुन्छ, राम्रो कुरा हो यो त भन्नुभएको छ। दिपेश राईले कुन कुरालाई राम्रो कुरा हो भनेर भन्नुभयो भन्ने पनि खुलाइदिनु होला, किनभने मैले दुईवटा कुरा गरिसकेको छु, तपाईँले त्योहरू खुलाइदिनु भयो भने अझै चाहिँ हामी खुसी हुन्छौँ। र अब चाहिँ दुईवटा समाचारको बारेमा कुरा भइसक्यो, तपाईँहरूलाई यसको बारेमा भन्नका लागि, मन लागेको कुरा लेख्नका लागि एकदमै फ्लोर ओपन भइसकेको छ। र त्यसपछि चाहिँ अब हामीले पाँचजना कवि, छजना कविको आज कविता वाचन गर्छौँ भनेका छौँ, त्यसमध्ये पहिलो कविको रचना वाचन गर्न म गइरहेको छु। र उहाँ चाहिँ सूर्य सुवेदी हुनुहुन्छ, अहिले UAEमा बसिरहनु भएको छ, उहाँले उहीँबाट यो कविता पठाउनु भएको थियो। र त्यो कविताको शीर्षक चाहिँ हो म परदेशी हुँ। सूर्यजी तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्न थाहा छैन, यदि हेर्दै हुनुहुन्छ भने हामी तपाईँको कविता वाचन गरिरहेका छौँ। हो म परदेशी हुँ, आमाको हातले दिएको एक छाकले नपुगेर दुई छाक पुर्याउन अन्नको भूमिबाट बालुवाको भूमिमा परदेशिएको हुँ। हो म परदेशी हुँ, मेरो घाँटी भिजाउन दुई घुर्की पानी किन्न छ, 6,000 खोला नाला छोडेर बालुवासँग दुई घुर्की पानी किन्न परदेशिएको हुँ। हो म परदेशी हुँ, अनुहारमा थोरै रङ किनेर भर्न, लाली गुराँस सुनाखरी बेली र चमेली छोडेर बालुवासँग केही रङ किन्न भनेर परदेशिएको हुँ। हो म परदेशी हुँ, थोरै शीतलता किन्न एसी सरीको मेरो देश छोडेर 55 डिग्रीको तापमा बालुवासँग केही थान शीतलता किन्न परदेशिएको हुँ। हो म परदेशी हुँ, मेरो घरको छानो अग्लो बनाउन संसारकै अग्लो छानोबाट खाडीको बालुवासँग केही थान छानो किन्न परदेशिएको हुँ। हो म परदेशी हुँ, बुद्धको तपोवन भूमिमा कलह हुने डरले बुद्धको जन्मभूमिबाट अशान्त बालुवासँग केही थान शान्ति किन्न परदेशिएको हुँ। हो म परदेशी हुँ, हो म परदेशी हुँ, थोरै हरियाली किन्न हरियाली देशबाट मरुभूमि बालुवासँग केही थान हरियाली किन्न परदेशीको हुँ। हो म परदेशी हुँ, पृथ्वी बलभद्र अमरसिंह भीमसेन र बहादुरको देशबाट कायर बालुवासँग केही थान बिरुवा किन्न परदेशीको हुँ। हो म परदेशी हुँ, आफ्नो स्वाभिमान जोगाउन अस्वाभिमानी बालुवासँग केही थान स्वाभिमान किन्न परदेशीको हुँ। हो यहाँ यो म मात्र होइन, 50 लाख भन्दा धेरै म हुँ, जो रहरले भन्दा करले परदेशिएको म हुँ। हो म परदेशी हुँ। सूर्य सुवेदीलाई फेरि एकपटक हामी धन्यवाद पनि भन्छौँ, उहाँले यति राम्रो रचना चाहिँ हामीसम्म पठाइदिनु भयो र एकदम मार्मिक एउटा रचना थियो यो, एउटा पीडा, वैदेशिक रोजगारीमा जाँदाको पीडा, जुन चाहिँ धेरै नेपालीहरूले, यो चाहिँ कमन पीडा पनि हो, धेरै नेपालीहरूले भोगिरहनु भएको पीडा उहाँले व्यक्त गर्दै हुनुहुन्थ्यो। र यदि तपाईँ पनि, तपाईँसँग पनि यस्तो कुनै रचनाहरू छन् भने तपाईँले चाहिँ शुभयात्रामा पठाउन सक्नुहुन्छ, हामी चाहिँ शुभयात्रा सहयोगी भनेर तपाईँको कविता अथवा तपाईँको लेख रचना पनि हामी प्रकाशित गर्छौँ। र यसरी नै कुनै अवसर पारेर कुनै समय पछाडि तपाईँको कविता वाचन गर्ने अनि अरू धेरै साथीहरूसम्म पुर्याउने पहल पनि गरिरहेका हुन्छौँ। आशा छ तपाईँले यहाँनिर पनि कविता पठाउन सक्नुहुन्छ। र महिमा हिमालय भन्नुहुन्छ, मैले कविता कसरी पठाउने, कथा पनि पठाउनु मिल्छ भनेर सोध्नु भएको छ। महिमाजी, तपाईँलाई थोरै शुभयात्राको बारेमा म अलिकति बताउँछु। तपाईँले एकदम राम्रो प्रश्न गर्नुभएको छ। तपाईँले चाहिँ हामीलाई कविता रचना अथवा चाहिँ लेख कथाहरू पठाउन जे पनि तपाईँले लेख्नु भएको छ तपाईँले पठाउन सक्नुहुन्छ। र त्यो चाहिँ हाम्रो शुभयात्रा मोबाइल एप्लिकेसन भन्ने छ, शुभयात्रा मोबाइल एप्लिकेसनमा चाहिँ त्यही अघि हामीले जुन कुराकानी गऱ्यौँ, वैदेशिक रोजगारीमा चाहिँ रोजगारीलाई चाहिँ सुरक्षित कसरी बनाउने भन्ने बारेमा चाहिँ त्यहाँ विभिन्न खाले लेखहरू, भिडियो अडियोहरू त्यहाँ राखिएका हुन्छन्। र त्यहाँ चाहिँ तपाईँ विदेशमा बस्ने व्यक्तिहरूले चलाउने एप भएको हुनाले चाहिँ त्यसमा तपाईँले पठाउनु भएको रचनाहरूलाई पनि हामी स्थान दिन्छौँ र त्यो चाहिँ प्रकाशित हुन्छ। हामीले जुन फेसबुक पेजबाट तपाईँले हामीलाई लाइभ हेरिरहनु भएको छ त्यहाँ पनि प्रकाशित हुन्छ। सँगै चाहिँ हाम्रो मोबाइल एप्लिकेसन छ, एन्ड्रोइडमा, एन्ड्रोइड फोन चलाउनुहुन्छ भने तपाईँले चाहिँ गुगल प्लेमा गएर यो शुभयात्रा त्यही टाइप गर्नुभयो भने तपाईँले डाउनलोड गरेर त्यहाँ पनि अतिथि पोस्ट भनेर छ हाम्रो, जति पनि तपाईँ साथीहरूले पठाउनुहुन्छ सबै एकै ठाउँ राखेर पढ्न मिल्ने हामीले बनाएका छौँ।
र कसरी पठाउने, पुरै ठेगाना दिने कि भनेर भन्नुभएको छ सूर्य विष्टले. मैले भर्खरै भनिसकेको छु, तपाईँले आशा छ तपाईँले सुन्नुभयो होला, र तपाईँ केही लेख्नुहुन्छ भने हामीलाई पठाउन सक्नुहुन्छ. त्यसै गरी विक्रम गिरी हुनुहुन्छ, दाई म विदेश जाँदैछु, त्यसको लागि राम्रो मेन पावर यो हो होइन भनेर कसरी थाहा पाउने भन्नुभएको छ. विक्रमजी, तपाईँ कुन देश जान लाग्नुभएको हो त्यो पनि एकचोटि बताइदिनु भए हामीलाई सजिलो हुन्छ. र सँगै चाहिँ सरकारले मान्यता प्राप्त भनेर तोकिएका मेन पावरहरू हुन्छन्, त्यो चाहिँ तपाईँले हाम्रो शुभयात्रा एपमा गएर पनि हेर्न सक्नुहुन्छ. त्यहाँ चाहिँ वैदेशिक रोजगारीमा जाने सोचमा भन्ने मेनु छ, त्यो मेनु तपाईँले थोरै सार्नुभयो भने देख्न सक्नुहुन्छ. र त्यहाँ गएर हेर्नुभयो भने मेन पावर कसरी छनौट गर्ने भन्ने बारेमा जानकारी छ. र सँगसँगै वैदेशिक रोजगार विभागमा फोन गर्दा पनि एकचोटि बुझ्नुभयो भने तपाईँलाई उहाँहरूले पनि जानकारी दिनुहुन्छ. र सकभर चाहिँ एक दुईजना व्यक्तिहरूसँग बुझेर कुन मेन पावर राम्रो हो, कसले चाहिँ पहिला एकदम राम्रो राम्रो मान्छेहरू लगिरहेको छ, अथवा चाहिँ तपाईँको गाउँ नजिकै कोही जानुभएको हुनसक्छ, उहाँको राम्रो भएको छ कि छैन भन्ने जस्ता कुराहरू बुझ्नुभयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ. र त्यसै गरी गोयल देव केसीले एकदम हल्का रोएको खालको इमो पठाउनु भएको छ, उहाँले किन पठाउनु भएको हामीले बुझेनौँ, त्यही पनि उहाँले हामीलाई हेर्दै हुनुहुँदो रहेछ, हामीलाई खुसी लाग्यो. त्यसै गरी साथी हुनुहुन्छ, गुड जब सर, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ. उहाँको नाम पनि एकदम, उहाँको नाम छैन, आफ्नो नाम पनि तपाईँले लेखिदिनु भएदेखि हामीलाई सजिलो हुन्थ्यो. त्यसै गरी हरि थापा, साह्रै खुसी लाग्यो, अब लेखिन्छ फेरि भन्नुभएको छ. र हरिजी चाहिँ हामीलाई यो अतिथि पोस्टको मा पोस्टमा प्रकाशित गर्नको लागि धेरै लेख रचनाहरू कथाहरू पठाइरहनुहुन्छ, उहाँको रचना पनि आज हामी वाचन गर्दैछौँ, तपाईँले सुन्न सक्नुहुन्छ. नवीन कार्की हुनुहुन्छ, नमस्ते हजुर, म पनि मलेसियाबाट सुन्दैछु भन्नुभएको छ. नवीनजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ पनि केही लेख्नुहुन्छ भने हामीलाई पठाउनुहोस्, हामी तपाईँको रचना अहिले वाचन गर्छौँ यहाँनिर. र अरू धेरै साथीहरू आउँदै हुनुहुन्छ बिस्तारै, सबैजनाको कुराहरू चाहिँ मलेसियाबाट हेर्दैछु भन्नुभएको छ खेमराज थापाले, उहाँको नाम चाहिँ खेमराज थापा रहेछ, थापा हो, र उहाँले चाहिँ अति राम्रो शुभयात्रा लाइभ सुन्दैछु भन्नुभएको छ. अनि हरि थापा भने सबैजनाले साथीहरूले हेर्दै हुन्छ, र यसलाई चाहिँ एकदम धेरै साथीहरूसम्म पुर्याउनु होला, ताकि हामीसँग अरू धेरै रचनाहरू चाहिँ आओस् शुभयात्रामा. अनि वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूले पनि एकदम राम्रो राम्रो रचना गरिरहनु भएको हुन्छ, र रचना गरेको व्यक्तिहरूको रचना चाहिँ धेरैसम्म पुग्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य पनि हो, र तपाईँलाई त्यसले लेख्नलाई हौसला पनि दिन्छ, प्रेरणा पनि दिन्छ. र अब अलिकति अगाडि बढ्दाखेरि फेरि न्युजको बारेमा नै कुरा गरौँ. न्युजमा चाहिँ अर्को न्युज छ, नेपाली दूतावासले, यो चाहिँ न्युजभन्दा पनि थोरै सूचना जस्तो पनि छ. नेपाली दूतावास, कतार स्थित नेपाली दूतावासले चाहिँ कतारमा कार्यरत नेपाली समुदाय सम्बद्ध सङ्घ संस्थाहरूको विवरण मागेको छ. र यो चाहिँ एकदम महत्त्वपूर्ण किन छ भन्दाखेरि चाहिँ धेरै नेपालीहरू जो वैदेशिक रोजगारीमा जानुहुन्छ, उहाँ चाहिँ त्यहाँ भएको कुनै एउटा नेपालीहरूले स्थापना गरेको कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, अनि उहाँहरू चाहिँ बेला बेला चाडपर्वहरू मनाउँदाखेरि पनि एकदम सँगै बसेर मनाउने पनि गर्नुहुन्छ. र हामीलाई हेरिरहनु भएको तपाईँ साथीहरू कुनै चाडपर्व त्यसरी मनाउनु भएको छ त तपाईँहरूले, त्यो पनि हामीलाई लेखिदिनुहोस्, कुन चाड कता मनाउनुहुन्छ तपाईँहरू, कसरी मनाउनुहुन्छ भनेर लेखिदिनु भ्याउनुहुन्छ भने पनि लेखिदिनुहोस्, हामीलाई एकदम खुसी लाग्छ, हामी पढ्छौँ. र कतारको राजदूतावासले गरेको यो पहल पनि एकदमै राम्रो पहल हो, किनभने उहाँहरूसँग एउटा डाटाबेस भयो भने, सबै सङ्घ संस्थाहरूको डाटाबेस भयो भने भोलि कुनै समस्या परेको नेपाली आउँदाखेरि चाहिँ कतापट्टि पुर्याउने, कसको सहयोग माग्ने भनेर दूतावासलाई पनि सहयोग हुन्छ. र एउटा कुनै नेपाली अवर परेर चाहिँ दूतावास पुग्यो भने उसले चाहिँ जस्तो अब स्याङ्जाली समाज उदाहरणको लागि, अथवा झापाली समाज भनेर खोल्या छ भने, अथवा चाहिँ कुनै त्यस्तो धेरै साथीहरूले खोल्नु भएको हुन्छ, उहाँहरू त्यहाँनिर पुग्न सक्यो भने उहाँलाई चाहिँ आफ्नो ठाउँमा पुगे जस्तो, आफ्नो मान्छे भेटे जस्तो फिल हुन्छ. त्यही भएर यो सूचना चाहिँ तपाईँले एकदमै धेरै फैलाइदिनु होला. र कतारमा यदि विशेष गरी तपाईँ हुनुहुन्छ भने, र कतारमा तपाईँ को हुनुहुन्छ, कतारमा भएको कोही साथी हुनुहुन्छ भने पनि तपाईँले लेखिदिनुहोस्, कतारमा तपाईँ हुनुहुन्छ भनेर. कुनै संस्थामा आबद्ध हुनुहुन्छ भने चाहिँ यो राजदूतावासमा चाहिँ तपाईँले यो आफ्नो संस्थाको बारेमा, अथवा आफू आबद्ध संस्थाको बारेमा डाटाबेस अपडेट गर्नलाई मद्दत गरिदिनु होला. त्यसले एकदमै चाहिँ सहयोग पुर्याउँछ धेरै नेपालीहरूलाई. र यस यो समाचार पनि हामीले शुभयात्राबाटै लिएको हो, शुभयात्रामा प्रकाशित समाचार हो. त्यहाँ चाहिँ गएर तपाईँले थप समाचार हेर्न मन लागेको छ भने पनि तपाईँले हेर्न सक्नुहुन्छ. र अब अर्को एउटा फेरि कविताको पालो, हामीले पहिलो कविता सूर्य सुवेदीको सुनाइसकेका छौँ, त्यसपछि सुनिल चौहानले एउटा मिठो कविता पठाउनु भएको छ. सुनिल चौहान पनि हामीलाई नियमित रूपमा कविताहरू पठाइरहनु भएको हुन्छ, हामी उहाँको कविता पढ्छौँ, प्रकाशित गर्छौँ. धेरै साथीहरूले चाहिँ हामीलाई राम्रो कविता छ उहाँकोबाट पढ्नुहुन्छ, हामी पछाडिबाट हेर्न मिल्छ कतिले पढ्नुभयो भनेर, अनि धेरै साथीहरू पढ्नुहुन्छ भने चाहिँ तपाईँले हामीलाई कविता पठाउनु भयो भने चाहिँ त्यो चाहिँ कविता धेरै जनश्रोताहरूसम्म पुग्छ भन्ने चाहिँ हामी तपाईँलाई विश्वास पनि दिलाउँछौँ. त्यही भएर तपाईँ लेख्नुहुन्छ भने हामीलाई पठाउनुहोला. र सुनिल चौहानको कविता म त्यस्तो देशको मान्छे भन्ने उहाँको कविता छ. म त्यस्तो देशको मान्छे, पानी बेकारमा बगाएर बिजुली किनेर बालिन्छ, न्याय माग्न अदालत गए हिँड्दा गोलीले ढालिन्छ. म त्यस्तो देशको मान्छे जहाँ चुतियालाई संसद र सोझालाई जेल हालिन्छ, सुन लुकाएर बेचिन्छ तर
पित्तललाई सुनमा गालिन्छ म त्यस्तो देशको मान्छे, जुटको खेती मिलेर गरिन्छ, मान्छे मार्न पाइला चालिन्छ, देवता समान आमा र गाई काटी मारेर नालीमा फालिन्छ, म त्यस्तो देशको मान्छे। सुनिल चौहान चाहिँ इलामबाट हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले युएईमा हुनुहुन्छ। उहाँले पठाउनु भएको कविता पनि हामीले शुभयात्राबाटै लिएका हौँ। र विदेशमा बसेर चाहिँ साहित्य रचना गर्ने एउटा यो एकदमै रमाइलो कुरा पनि छ। वैदेशिक रोजगारीमा काम गर्नको लागि गए पनि समय निकालेर चाहिँ एकदमै आफूलाई मन लागेको काम, आफ्नो मनले दिने काम, आफ्नो मनमा आएका भावनाहरू र त्यसै गरी परिवारसँग बाहिर बस्दाको पीडाहरू पनि हुन्छ, त्यो सबै कुराहरूलाई समेटेर उहाँहरूले मिठा शब्द बनाउनुहुन्छ र ती शब्दहरू चाहिँ अरू धेरै मान्छेहरूको मनसम्म पुग्ने गरी चाहिँ खिपिएका हुन्छन्, लेखिएका हुन्छन् र हामीसम्म आइपुग्दाखेरि हामीलाई पनि खुसी लाग्छ अनि पढ्ने अरू साथीहरूलाई पनि खुसी लाग्छ। र त्यसै गरी गुड मर्निङ सर, आराम हुनुहुन्छ, म पनि हेर्दैछु, पुल्चोकबाट राम्रो लाग्यो प्रोग्राम भन्नुभएको छ टासी लामाले। टासी लामाजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, यसलाई सेयर गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याइदिनु होला। र तपाईँ पनि यदि कुनै कविता रचना चाहिँ लेख्नुहुन्छ भने चाहिँ हामीलाई पठाइदिन सक्नुहुन्छ, हामी तपाईँलाई चाहिँ तपाईँको कविता चाहिँ वाचन गर्नेछौँ। र त्यसै गरी तपाईँले अघि सुरुमै मैले भनेको थिएँ जुन तपाईँको समाचारहरूको बारेमा कुराकानी गरेको थिएँ मैले, इजरायल र G2G श्रम सम्झौताको बारेमा, र विशेष गरी हामीलाई खाडी मुलुकबाट साउदी कतार कुवेततिरबाट तपाईँ हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले विशेष गरी यो G2G श्रम सम्झौता कस्तो लाग्छ भन्ने बारेमा चाहिँ अलिकति भनिदिनु भयो भने हामीलाई पनि एउटा आइडिया हुन्छ। र त्यहाँ जस्तो सरकारले एउटा जुन कुरा गरेको छ त्यो चाहिँ त्यहाँ बस्ने नेपालीहरूलाई सम्म पुगेको छ कि छैन, उहाँहरूलाई यसको बारेमा थाहा छ कि छैन भन्ने बारेमा पनि त्यसले चाहिँ उल्लेख्य भूमिका खेल्छ जस्तो लाग्छ मलाई। र फेरि एकचोटि थोरै दोहोऱ्याउँछु, सरकारले चाहिँ जुन म्यान पावर कम्पनीहरूले विदेशको कम्पनीसँग चाहिँ समन्वय गरेर नेपालीहरूलाई विदेश पठाउँदै थिए, त्यसो नगरेर अब चाहिँ दुईवटा देश बिचमै समन्वय गरेर सिधै पठाउने, जस्तो अहिले नेपाल र दक्षिण कोरिया बिचमा भइरहेको छ, त्यसरी पठाउने त्यो भयो भने अझै सुरक्षित हुन्छ भनेर भनिरहेको छ र श्रम सम्झौता कार्यान्वयन गर्ने भनेर चाहिँ अहिले आइरहेको छ कुरा। यो कस्तो लाग्छ तपाईँलाई, यो श्रम सम्झौता त्यो जुन G2G श्रम सम्झौता हो त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, आफ्नो आफूलाई भन्न मन लागेको आफ्नो विचार चाहिँ तपाईँले हामीलाई व्यक्त गरिदिनु होला। र त्यसै गरी मिलन राई भर्खरै आएँ भन्नुभएको छ, उहाँले जोइन गर्नुभएको छ, त्यसै गरी अरू धेरै साथीहरू आउँदै हुनुहुन्छ, म कविता वाचनको क्रममा रचना वाचनको क्रममा नै हुनेछु र तपाईँहरू साथीहरूले चाहिँ हामीलाई हेर्दै गर्नुहोला, अझै धेरै सेयर गर्दै गर्नुहोला पनि भन्न चाहन्छु। र ती साथीहरूसँग हामीलाई पुर्याइदिनु होला जहाँ चाहिँ कविता सुन्न पनि मन पराउनुहुन्छ अनि कविताहरू लेख्न अथवा चाहिँ लेख रचनाहरू साहित्य रचना गर्न पनि मन पराउनुहुन्छ, हामी त्यहाँसम्म पुग्न चाहन्छौँ र हामीलाई त्यहाँ पुग्न तपाईँको सहयोग चाहिँ एकदमै जरुरी छ। र अब त्यस पछाडि दुईवटा कवि सूर्य सुवेदी र सुनिल चौहानलाई हामीले सुनिसक्यौँ। अब तेस्रोमा चाहिँ हामीसँग भूपाल खड्का हुनुहुन्छ, उहाँले चाहिँ एउटा गजल पठाउनु भएको छ। भूपाल खड्का पनि हामीलाई नियमित रूपमा गजल पठाइरहनु हुन्छ, उहाँले चाहिँ विशेष गरी गजल नै धेरै लेख्नुहुन्छ र गजल उहाँको गजल चाहिँ म यात्री हुँ भन्ने छ। म यात्री हुँ, यात्रा रहेको छ जारी, छ गन्तव्य टाढा बेरेको छु भारी। म यात्री हुँ, यात्रा रहेको छ जारी, छ गन्तव्य टाढा बेरेको छु भारी। छ बाटो बिरानो उकालो भिरालो, कहीँ छैन विश्राम गर्ने सहारी, छ गन्तव्य टाढा बिरेको छु भारी। बडो लामो देखिन्छ हेर्दा अगाडि, कहाँ जाने होला सबको तयारी। बितेका कुराले सताएर होला, धुरुक्क रुँदैछन् सबै आँसु झारी। त्यही पङ्क्तिभित्रै म पर्खेर पालो, खडा भई सरेछु खुट्टा लतारी। कहीँ छैन विश्राम गर्ने सहारी, छ गन्तव्य टाढा बिरेको छु भारी। छ आफ्नै सबैको मुटुभित्र रनको, उभिन्छन् र बिस्तारै हिँड्छन् बिचारी। सयौँछन् यहाँ भिड ठुलै छ हेर्दा, चिनजानले पो हुने के छ यारी। म हिँड्दैछु यात्रा कहाँ टुङ्गिने हो, दिई दृष्टि हेर्दैछु हे दूर पारी। खडा भई सरेको छु खुट्टा लतारी, कहाँ जाने होला सबको तयारी। कहीँ छैन विश्राम गर्ने छ हारी, छ गन्तव्य टाढा बिरेको छु भारी। म यात्री हुँ, यात्रा रहेको छ जारी। भूपाल खड्काको एकदमै मिठो गजल भर्खरै मैले पढिसकेँ र यसमा धेरै गहिरा गहिरा कुराहरू गर्नुभएको छ उहाँले। जस्तो यात्रा जारी छ भनेको मतलब उहाँ चाहिँ एउटा यात्रामा वैदेशिक रोजगारीमा हुनुहुन्छ, त्यसै गरी उहाँको गन्तव्य त्यहाँ छ, त्यहाँ एकदम भारी बोकेको भनेको उहाँले भारी नै नबोके पनि एउटा जुन परिवार छोडेर त्यहाँ जानुको पीडा छ, देश गाउँ सम्झिनुको पीडा छ, त्यो कुराहरू उहाँले चाहिँ एकदमै बढी बिम्ब हालेर चाहिँ उहाँले पठाउनु भएको छ, लेख्नु भएको छ। त्यो एकदमै मन पर्यो मलाई पनि र आशा छ तपाईँहरू साथीहरूलाई पनि मन पऱ्यो होला। र मन पऱ्यो भने पक्कै पनि तपाईँहरूले चाहिँ हाम्रो शुभयात्रा लाइभलाई सेयर पनि गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई आशा लाग्छ।
र त्यसै गरी कान्छीको कान्छा हुनुहुन्छ, उहाँ चाहिँ गुड मर्निङ दाई भन्नुभएको छ। कान्छीको कान्छा तपाईँलाई पनि धेरै धेरै गुड मर्निङ। तपाईँ कहाँबाट हेर्ने हुन्छ हामीलाई, तपाईँको आजको दिन एकदम सुखद बितोस् भन्न चाहन्छु। र त्यसै गरी सन्तोष राई हुनुहुन्छ, हेलो नमस्ते सर, कुन ठाउँबाट हो सर? मेरो घर उदयपुर हो, हाल मलेसियाबाट नाइट ड्युटी गरेर आएको छु, निन्द्रा लाग्दै भए पनि तपाईँको कार्यक्रम हेर्दैछु, हाल मलेसिया परदेशी जिन्दगी भन्नुभएको छ। सन्तोषजी एकदमै खुसी लाग्यो तपाईँले हामीलाई यति लेख्नुभयो, हामीलाई सम्झेर हाम्रो कार्यक्रम हेर्दैछु भनेर लेख्नुभयो, एकदमै खुसी लाग्यो। र तपाईँहरू जो पनि हेर्दै हुनुहुन्छ यस्तै केही लेखिदिनु भयो भने हामीलाई अझै धेरै खुसी लाग्छ, किनभने तपाईँले जस्तो भन्नुभयो नि त, उहाँले चाहिँ निन्द्रा लाग्दैछ मलाई र पनि तपाईँको कार्यक्रम हेर्दैछु भन्नुभएको छ, कति खुसी लाग्दो कुरा। हेर्नु न, तपाईँलाई तपाईँको लागि भनेर हामी पनि यहाँनिर तयारी गरेर पुरै रचनाहरू पुरै यस्तो सेट सबै तयारी गरेर बसेका छौँ, र तपाईँ निन्द्रा लाग्ने बेलासम्म पनि हामीलाई हेर्दै हुनुहुन्छ भनेपछि हामीले खासमा खोजेकै यही हो, तपाईँहरू बिचमा यसरी नै कुराकानी गर्न पाइयोस्, यसरी नै चाहिँ प्रत्यक्ष रूपमा भेट्न पाइयोस्, एउटा कुनै बाहना चाहिँ होस् र सामाजिक सञ्जालले यति अवसर दिएको छ। र त्यसै गरी एसिया फाउन्डेसन, युके एड र आइएलएलले पनि शुभयात्रा लाइभ यो कार्यक्रम बनाएर सहयोग गरेको छ। हामी बिचमा यसरी प्रत्यक्ष रूपमा आउनु पर्दा पक्कै पनि हामीलाई खुसी लाग्छ, र तपाईँहरूलाई खुसी लाग्यो भन्ने कुराले पनि हामीलाई धेरै खुसी दिन्छ साथीहरू। र त्यसपछि अब अर्को एउटा समाचारको बारेमा कुरा गर्छु, यसमा पनि तपाईँले केही कुराहरू चाहिँ तपाईँहरूले सेयर पनि गर्नुहुन्छ होला, अथवा केही लागेको कुरा छ भने बताउनु पनि सक्नुहुन्छ। यो वैदेशिक रोजगार विभागले चाहिँ नयाँ योजना ल्याएको छ भनेर हामीसँग समाचार छ, र त्यो योजनामा चाहिँ दूतावासबाटै, विदेशमा भएको दूतावासबाटै रिइन्ट्री गर्न मिल्ने व्यवस्था गर्न लागेको छ भन्ने भनेको छ। र अहिले धेरै नेपालीहरूले समस्या भोगिरहेको कुरा भनेको कतिको बिचमा छुट्टी नहुन पनि सक्छ, अनि नेपाल फर्किएर फेरि उतै जानुपर्ने अवस्था छ, त्यो रिइन्ट्री गर्नको लागि चाहिँ नेपालै फर्किनुपर्ने अवस्था थियो, र त्यो अवस्था हटाएर अब चाहिँ रिइन्ट्री दूतावासबाटै गर्ने भनेर तयारी गरेको छ भने चाहिँ यो अहिले भइसकेको छैन, तर तयारी गर्दैछ भन्दा तपाईँलाई कस्तो लाग्यो यो कुरा? यदि तपाईँ बसेकै ठाउँमा दूतावासमै गएर तपाईँले रिइन्ट्री गर्ने आफ्नो फाइलहरू सबै अपडेट गर्नलाई पाउनुभयो भने त्यो राम्रो हो कि अथवा होइन? नेपाल आउने, नेपालमा परिवार भेटघाट गर्ने एउटा बाहना पनि हुन्छ, अनि बिदामा पनि अलिदिन घुम्न आउन होइन, काठमाडौँ आएर काठमाडौँमा परिवार बोलाएर घुमाउने अथवा चाहिँ घरै जाने त्यस्तो पनि हुनसक्छ। कस्तो लाग्छ तपाईँलाई यो दुइटामा चाहिँ? तपाईँको मत हामी सुन्न चाहन्छौँ, हामीले समाचार भन्यौँ, तपाईँलाई कस्तो लाग्छ भन्ने विशेष हामीलाई सुन्न एकदम इच्छा लाग्छ, र के हो कस्तो होला त यो भनेर चाहिँ भन्न चाहन्छु। र कान्छीको कान्छा चाहिँ कुवेतबाट अरे, अनि उहाँ चाहिँ बिन्दास गुरुङ भनेर भन्नुभएको छ, उहाँले त्यति लेख्नु भएको छ, मैले जे लेख्नु भएको छ त्यही पढेँ, मैले पनि धेरै बुझिनँ। त्यसपछि मिलन थापा काजी हुनुहुन्छ, उहाँले एकदम लामो म्यासेज हामीलाई पठाउनु भयो, कतारका निम्न सङ्घ संस्थासँग यी शुभयात्राले सम्पर्क गर्दा केही अरू पूर्ण जानकारी हुन्थ्यो कि भनेर उहाँले भन्नुभएको छ, र सङ्घ संस्थाको नामावली निम्न प्रकार छ भनेर उहाँले हामीलाई लगभग धेरैवटा ओहो ल 55 चाहिँ सङ्घ संस्थाको नामहरू चाहिँ उहाँले हामीलाई पठाइदिनु भएको छ भनेपछि एकदमै खुसी लाग्यो। हाम्रो मिलनजी, तपाईँले हामीलाई यति लेखेर पठाइदिनु भयो, पक्कै पनि हामी यहाँ भएको चाहिँ यो सङ्घ संस्थाहरू फेसबुकमा एकपल्ट खोज्नेछौँ, फेसबुकमा पक्कै पनि भेटिन्छ होला, उहाँहरूसँग कुरा गर्ने प्रयत्न पनि गर्दैछौँ, र यदि तपाईँ पनि उहाँहरूसँग सम्पर्कमा रहनु भएको छ, रहनु भएकै हुनुहुन्छ भने हामी तपाईँसँगै पनि कुनै बेला यो सङ्घ संस्थाहरूमा कसरी सम्पर्कमा बस्ने भन्ने बारेमा पनि कुराकानी गर्न सक्नेछौँ। हामी तपाईँलाई पछि म्यासेज गर्छौँ, तपाईँले पक्कै पनि हेर्नुहुन्छ होला। र त्यसै गरी अर्को चाहिँ तपाईँको जुन विभिन्न खाले यी सङ्घ संस्थाहरू छन्, तपाईँ आबद्ध भएको सङ्घ संस्थाहरूलाई पनि दूतावासमा गएर एकचोटि इन्ट्रीमा जानु है भनेर चाहिँ तपाईँले भनिदिनु होला। इन्ट्रीमा जानुभयो भने चाहिँ यो जस्तो अहिले तपाईँले जति पनि लेख्नुभयो यो हामीलाई थाहा थिएन, त्यस्तै त्यहाँ भएको कोही नेपालीलाई चाहिँ थाहा नहुनसक्छ, तपाईँले चाहिँ यसलाई त्यहाँ पुर्याइदिनु होला। र यहाँ हामीलाई एउटा म्यासेज आएको छ, उहाँले चाहिँ सन्तोष कार्की हुनुहुन्छ, हेलो दाई भन्नुभएको छ, उहाँलाई पनि हामी हेलो भन्न चाहन्छौँ। त्यसै गरी अब तपाईँले हामीलाई त्यो लेख्दै गर्नु होला थोरै। र विनोद तामचा राई किराँत हुनुहुन्छ, यहाँहरू सबैले सेयर गर्नुहोला भन्दै हुनुहुन्छ। विनोदजी एकदम खुसी लाग्यो, तपाईँले चाहिँ हामीलाई सहयोग गरेर चाहिँ पठाउनु भएको छ होइन, अनि तपाईँको साथीहरूसँग पनि तपाईँले चाहिँ सेयर गरेर पुर्याइदिनु होला भनेर म भन्न चाहन्छु। र तपाईँले हामीलाई जसरी यो सहयोग गर्नुभयो एकदम खुसी लाग्यो। तपाईँ पनि कुनै साहित्य रचना गर्नुहुन्छ भने चाहिँ तपाईँ हामीलाई पठाउनुहोस्, हामी तपाईँको यसरी नै कुनै मौका मिलाएर चाहिँ वाचन हामी गर्नेछौँ। र त्यसपछि अब अर्को एउटा रचना वाचनको पालोमा म जान चाहन्छु, उहाँ चाहिँ सीता प्याकुरेल हुनुहुन्छ, र उहाँले पनि शुभयात्रामा पठाइरहनुहुन्छ कविताहरू, र उहाँको कविता वाचन गर्छु म। वर्षौँ वर्ष नङ्ग्रा खियाई, हलो जोतेर कोदाली खनेर, हारेर थाकेर केही नलागेपछि जङ्गल पसे थियो हर्कबहादुर। हेप्नेले हेपिरहे, च्याप्नेले च्याप्रहे, चुडिन तयार आशाका त्यान्द्राहरू जोगाउने रहरमा होमिएथ्यो युद्ध मैदानमा ऊ।
केही वर्ष अघि उसकै आमाले जन्माएकी हो रामलाई पनि अथक मेहनत र योग्यतासहित सुन्दर राष्ट्रको सपना बुन्दै बने त्यो राष्ट्र सेवक। धनी गरिब सबैको साझा यही सपना त रहेछ। एउटै आमाका यी दुई सन्तान भेटिए जब युद्ध मैदानमा, मुटुमाथि गरुङ्गो ढुङ्गा राखेर उठाए हतियार, चलाए तरवार। तिनलाई त पुष्टि गर्नु थियो आफ्ना खोक्रा सिद्धान्तहरू। यी विभत्स कारुणिक दृश्य देखेर सहन नसकी चिच्याइन् धरती। उनका आँसुका धाराहरू सुसिल्दै बगे नदी बनेर। मिचिँदैछ रे राष्ट्रिय सिमाना, मेटाइँदैछ रे नेपाली अस्तित्व, खबर ल्यायो जब हुलाकीले। झस्किए ती दुई भाइहरू, फालेर हतियार, थामेर हात, माटो छोएर कसम खाई, मनभरि बोकेर आत्मविश्वास, लम्किए गन्तव्यतिर। दूरसम्म तिनको बाणी गुन्जिँदै थियो, जन जननी जय स्वाभिमान। उहाँको एकदम एउटा देशप्रेम भएको एउटा वाचन हामीले सुन्यौँ, कविता हामीले सुन्यौँ। र त्यस्ता धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ होला, उहाँहरूको पनि गन्तव्य एउटा कुनै योजना बनाएर अथवा चाहिँ कुनै एउटा सपना देखेर विदेशमा हुनुहुन्छ। तपाईँ साथीहरू पनि विदेशमै हुनुहुन्छ होइन, अनि त्यो एउटा अवस्था छ हाम्रो देशको। तर पनि त्यसमा अलिकति सहजता बनाउनका लागि, अलिकति सुरक्षित बनाउनका लागि केही पहल गरौँ भनेर हामी पनि लागिरहेका छौँ, तपाईँहरू पनि लागिरहनु भएको छ। जस्तो मिलन थापाकाजीले अघि पठाइदिनु भयो नि धेरै त्यो लिस्टहरू, त्योहरू पनि एउटा सहयोग हो। त्यसै गरी त्यहाँ जाने नयाँ मान्छेलाई चाहिँ त्यहाँ भइरहनु भएको नेपालीहरूले पनि एकदम त्यहाँ घुलमिल हुनलाई एकदम सहयोग गर्नुहुन्छ भन्ने पनि हामीले सुनेका छौँ। अनि त्यो चाहिँ एकदम राम्रो हो। त्यहाँ चाहिँ पहिलोचोटि जाँदा अनौठो मान्ने साथीहरूलाई चाहिँ सहयोग पनि हुन्छ, नयाँ ठाउँमा घुलमिल हुनलाई सजिलो पनि हुन्छ, र घरको धेरै याद पनि आउँदैन होइन, घरको यादलाई बिर्साउनु पनि सजिलो हुन्छ भन्ने कुराहरू हो। र तपाईँ हामी साथीहरूले सबैले यसरी मिलेर एकै ठाउँमा रहेर प्रयत्न गऱ्यो भने पक्कै पनि वैश्विक रोजगारी पनि सुरक्षित पनि हुँदै जान्छ, र बिस्तारै नेपाल फर्किएर केही गर्ने व्यक्तिहरूको पनि सङ्ख्या पनि बढ्दैछ। हामीले शुभयात्रा लाइभकै श्रृङ्खलामा पनि सुरुवातमै नेपालमा फर्केर चाहिँ रोजगारी गरिरहनु भएका व्यक्तिलाई समेटेका थियौँ। त्यसै गरी अरू धेरै श्रृङ्खलामा हामीले चाहिँ अरू विभिन्न नेपाल फर्केर व्यवसाय गरिरहनु भएका साथीहरूलाई पनि समेटेका थियौँ। अनि त्यस्तो कोही मान्छे तपाईँ जान्नुहुन्छ भने हामीलाई भनिदिनुहोस् है भनेर पनि हामी तपाईँलाई भनिरहेका हुन्छौँ। त्यो एउटा सकारात्मक पहल पनि हामीले गर्नुपर्छ, र तपाईँहरूले गरिरहनु भएको त्यो एउटा सकारात्मक कामलाई हामी चाहिँ बाहिर पुर्याउने, तपाईँको रचनाहरूलाई बाहिर पुर्याउने, एउटा अरू धेरै मान्छेमा पुर्याउने पहल पनि गरिरहेका छौँ। र अब सुमन कोइराला हुनुहुन्छ। हेलो दाई, दर्शन नमस्कार सबैलाई, म चाहिँ इन्डियाबाट फर्स्ट टाइम हेर्दैछु भन्नुभएको छ। सुमनजी एकदम खुसी लाग्यो तपाईँलाई, तपाईँले हामीलाई इन्डियाबाट हेर्दै हुनुहुँदो रहेछ। हाम्रो यो शुभयात्रा पेजमा तपाईँले क्लिक गरेर अरू पुराना भिडियोहरू पनि हेर्नुहोस्, त्यहाँ चाहिँ नेपाल फर्केर के गर्न सकिन्छ भन्ने बारेमा धेरै आइडियाहरू छन्, धेरै व्यक्तिहरू छन् हामीले अन्तर्वार्त लिएका छौँ, त्यो पनि पक्कै पनि तपाईँलाई काम लाग्नेछ। त्यसै गरी दिपेश राई, सरकार बिचमा श्रम सम्झौता गरेर नेपाल कामदारलाई वैश्विक रोजगारीमा पठाउनु धेरै राम्रो कुरा हो, नेपाल सरकारको यो नयाँ सोच एन्ड कदमलाई स्वागत छ, शुभकामना पनि छ भन्नुभएको छ। त्यो एकदम खुसी लाग्यो दिपेशजी, खासमा चाहिँ तपाईँलाई लागेको कुराहरू तपाईँले व्यक्त गर्नुभयो होइन। अनि अरू धेरै साथीहरूलाई के लाग्छ त, जस्तो त्यो जी2जी श्रम सम्झौताको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो दिपेशजीले, उहाँले चाहिँ त्यो राम्रो हो, कोरियामा जस्तै भएको छ, त्यो चाहिँ सरकार बिचमा भयो भने चाहिँ एकदम राम्रो हुन्छ, सुरक्षित हुन्छ भनेर भन्नुभएको छ दिपेशजीले। हामी पछि पनि म्यासेज गर्नेछौँ र उहाँलाई किन त्यस्तो लाग्छ भन्ने बारेमा अझै कुराहरू बुझ्न पनि हामी प्रयत्न गर्नेछौँ। त्यसै गरी सूर्य सुवेदी, सुरज सर, नेपालमा पर्यटन व्यवसाय कस्तो छ, पर्यटनको कुन कुन क्षेत्र राम्रा र सुरक्षित छन्, एकपल्ट नेपालको पर्यटन विशेष व्यक्तिको अन्तर्वार्त हेर्न र सुन्न पाए आभारी हुने थिएँ भन्नुभएको छ। सूर्यजी धेरै खुसी लाग्यो तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ र यो सुझाव दिनुभएको छ। पक्कै पनि हामीले अघिल्लोचोटि एकजना सरले चाहिँ कृषिमा के छ भनेर सोध्नुभएको थियो, त्यसै गरी तपाईँले पर्यटनमा सोध्नुभयो, हामी यसरी नै क्षेत्रगत रूपमा चाहिँ इन्टरभ्यूहरू अरू धेरै व्यक्तिहरूलाई ल्याएर समेट्ने प्रयत्न गर्नेछौँ। र सूर्यजीलाई जस्तै तपाईँलाई पनि यो क्षेत्रको कोही मान्छेलाई बोलाएर अन्तर्वार्त गरिदिए हुन्थ्यो भने जस्तो लागेको छ भने पनि हामीलाई लेखिदिनुहोस्, हामीलाई त्यो एउटा आइडिया हुन्छ, हामी आगामी कार्यक्रममा चाहिँ ती विषयलाई समेट्न प्रयत्न गर्नेछौँ। र तपाईँलाई लागेको कुराहरू फेरि पनि लेख्दै गर्नुहोला, र अहिलेलाई चाहिँ म फेरि एउटा रचना वाचनतिर जान्छु। धर्म रायमाझी हुनुहुन्छ, उहाँले एउटा चाहिँ मुक्तक पठाउनु भएको छ, भनेपछि हामीले सबै खालको रचनाहरू समेट्दैछौँ, तपाईँले हेर्नुहोला। अब कथा वाचन गर्नलाई अलिकति समय लामो लाग्ने भएर हामीले कथालाई समेटेनौँ, नभए हामीसँग कथाहरू पनि छन्। तपाईँले शुभयात्राको यो शुभयात्रा एपलाई डाउनलोड गरेर त्यहाँ गएर तपाईँले चाहिँ त्यहाँ पढ्न सक्नुहुन्छ, धेरै कथाहरू त्यहाँ छन्, पढ्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ धर्म रायमाझीको मुक्तक छ, उहाँ चाहिँ मलेसियाबाट हुनुहुन्छ, नेपालमा चाहिँ घर उहाँको दाङ। उहाँको मुक्तक यस्तो छ, अनेकौँ दुःख अनि हन्डर खाएर फर्किएँ, खाडीमा सारा जवानी रित्याएर फर्किएँ। अनेकौँ दुःख अनि हन्डर खाएर फर्किएँ, खाडीमा सारा जवानी रित्याएर फर्किएँ। भर्खर जुङ्गाको रेखी बस्दा परदेश हिँडेथेँ, भर्खर
जुङ्गाको रेखी बस्दा परदेश हिँडेको थिएँ। धेरै साथीहरू जुङ्गाको रेखी बसेको साथीहरू पनि हेर्दै हुनुहुन्छ होला हामीलाई। मुह भन्नुहुन्छ, आज सारा केशहरू सेतै फुलाएर फर्किएँ, अनेकौँ दुःख अनि हन्डर खाएर फर्किएँ। धर्म रायमाझीले एउटा जुन केही समय अगाडि एउटा गीत पनि आएको थियो, 40 गते सेरोमा होला भन्ने, त्यस्तै त्यस्तै एउटा फिलिङ दिन्छ यो गीतले। उहाँ चाहिँ एकदम सेतै फुलेर फर्किएँ, बुढो भएर फर्किएँ भन्नुभएको छ। र हामीले चाहिँ शुभयात्राबाट के भन्ने गरेका छौँ भने, त्यत्रो ढिलो पनि नगरौँ, एउटा योजना बनाएर जाउँ विदेशमा जाँदाखेरि। र हामीसँग अन्तर्वार्ता दिनुभएको साथीहरू जो चाहिँ जस्तो कपडा पसल गरिरहनु भएको, नेपाल फर्केर कपडा पसल गर्नुभएको व्यक्तिको कुरा सुन्यौँ हामीले, त्यसै तरकारी खेती गर्नुभएको व्यक्तिको कुरा सुन्यौँ, नेपालमा रोजगारी गर्नुभएको व्यक्तिको कुरा सुन्यौँ, सबैको कुराहरू सुन्दाखेरि के भन्नुहुन्छ भने, लामो समय बस्ने ठाउँ चाहिँ होइन विदेश, भनेपछि एउटा योजना बनाएर ल यति वर्ष बस्छु त्यसपछि फर्केपछि म यस्तो गर्छु भनेर सोचेर तपाईँ जानुभयो भने चाहिँ तपाईँलाई पक्कै पनि राम्रो हुन्छ। र जो साथीहरू अहिले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँ पनि चाहिँ केही समयपछि अलिकति पैसा जुटाएर अलिकति बचत गरेर एउटा योजना बनाएर चाहिँ म पक्कै पनि फर्किन्छु नेपाल भनेर सोच्नुहुन्छ होला भन्ने लाग्छ हामीलाई, अथवा तपाईँलाई के लाग्छ त्यो कुरा पनि तपाईँले हामीलाई व्यक्त गर्न सक्नुहुन्छ। र साथीहरू, म फेरि एकपटक दोहोऱ्याउँछु, आज हामी चाहिँ विशुद्ध रूपमा तपाईँसँग कुराकानी गर्ने भनेर चाहिँ यहाँ उपस्थित भएका थियौँ, र धेरै साथीहरू लेख्नुभएको धेरै कुराहरू हामीले सेयर गरिसकेका छौँ। र अब अन्तिममा एउटा न्युज, फेरि म सानो एउटा न्युज छ, त्यसमा चाहिँ थोरै त्यो पनि अलिकति तपाईँकै विचार नै लिन चाहन्छु म। जस्तो सिप सिक्न चाहँदैनन् विदेशी नै कामदार भनेर एउटा न्युज आएको थियो, र यो चाहिँ तपाईँलाई सोध्न चाहन्छु, तपाईँ सिप सिकेर जानुभएको हो कि सिप उतै गएर सिक्नुभयो भन्ने एउटा, अनि अर्को चाहिँ किन सिक्न चाहँदैनन् होला त कामदारहरू सिप, विदेश जानुभन्दा अगाडि त सिप सिकेर जान पाए राम्रो हो, तर त्यो किन सिक्न चाहँदैनन् भन्ने कुरामा तपाईँलाई के लाग्छ? सिप सिक्ने पर्याप्त ठाउँहरू नभएर हो कि, त्यो प्रक्रिया लामो हुने भएर हो कि, अथवा चाहिँ सरकारले विशेष पहल नगरेर हो कि, कस्तो हो, के कारणले गर्दाखेरि चाहिँ सिप सिक्नलाई यसरी निरुत्साहित भइरहेका छन् भन्ने समाचार बेला बेला आइरहेको छ, तपाईँलाई के लाग्छ? यसको बारेमा पनि थोरै हामीलाई केही लेखेर पठाइदिनु भयो भने पक्कै पनि हामी तपाईँको सुझावलाई, तपाईँले लेख्नुभएको विचारलाई चाहिँ स्थान दिनेछौँ। र अब फेरि एकचोटि कसैले केही लेख्नुभएको छ कि भनेर म एकचोटि हेर्छु, यदि छैन भने अर्को एउटा अन्तिम कविता वाचन, हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर पनि आउनु लागिसकेको भएर एउटा अन्तिम कविता वाचन छ, त्यो चाहिँ हरि थापाको कविता छ, हामी त्यो कविता वाचन गरेर अनि त्यस पछाडि बिदा हुन्छौँ। त्योभन्दा अगाडि मैले आज हामीले जति पनि कुराकानी गरेका थियौँ त्यसमा केही भन्न मन लागेको छ भने तपाईँले अहिले नै लेखिहाल्न पनि सक्नुहुन्छ, अथवा तपाईँले यो कार्यक्रम मार्फत कसैलाई शुभकामना दिन मन लागेको छ भने पनि, कसैलाई सम्झिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुन्छ, हामी तपाईँको सन्देश प्रसारण गर्छौँ। हरि थापाले काठमाडौँ भन्ने कविता लेख्नु भएको छ, तिमी आफैमा दुःखी छौ, सहनशीलता छ र त अटल छौ, तिम्रो धैर्यताको खानी हो, तिम्रा पीडा हामीले बुझेका छौँ, तिमी आफ्नो छातीमा घाउ बनाएर डङरङ्ग भुइँमा लमतन्न पछारिएर छटपटाउँदै रोइरहेका छौ, आफ्नो अस्तित्वको सुरक्षा खोजिरहेका छौ, तिमी अशक्त भएका छौ, घाइते भएका छौ, तर हामी बुझ बचाइरहेका छौँ, लाज बचाइरहेका छौँ, तिमी बिरामी भएको थाहा भएपछि तिम्रो उपचारको लागि एकपटक विज्ञको साथमा सुन्दर डाक्टर पठाइसकेको आज दर्जन भन्दा धेरै भइसक्यो, तर तिम्रो घाउ अझै निको हुन सकेन, उल्टो घाउ थपिएको छ। प्रिय काठमाडौँ, तिमी हजारौँ नागरिकको काख बन्दिएको छौ, हजारौँ मान्छेलाई सुविधा दिएका छौ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम दर्ज गराउन, आफ्नो परिचर्चा कमाउन सफल भएका छौ, तर किन यति कुरूप भयो? राजधानी अर्थात् देशको मुटु हरेक जिल्लासँग नसा जोडिएको छ, आफ्नै संस्कार छ, यहीँबाट आफ्नो सन्देश छोडेका छौ, धार्मिक सांस्कृतिक भौगोलिक विविधताले भरिपूर्ण छौ, सोम्बुको डाँडा होस् वा पशुपतिको खाल्डो, विष्णुमतीको जल होस् वा गोदावरीको छहरे खोला, एक हत्केलामा सब हटाउन सक्ने महान काठमाडौँ हौ तिमी, तर तिमी किन यति कुरूप भयौ? सबैको नजरमा उत्तिकै महत्त्वाकांक्षा र आत्मसन्तुष्टि दिने महान काठमाडौँ आफू कुरूप भएर पनि सुन्दर व्यक्ति पाएका छौ, तिमीलाई सुन्दर पार्नकै लागि, तिम्रो प्राकृतिक बुट्टामा अप्राकृतिक रङ भर्नका निमित्त सुन्दर व्यक्ति ठुलो सोच लिएर हाम फालेका थिए, तर खोइ किन ती सुन्दर व्यक्ति अझै सुन्दर भए, मोटाए, हृष्टपुष्ट भए, तिमी काठमाडौँ चाहिँ जहिले उही उस्तै कस्तो विडम्बना हो, सुन्दर मान्छे तिम्रो नाममा रङ भर्न हतारिँदै औँसिँदै आएका थिए, तर खोइ ती मान्छे, तिमीले सुन्दर मान्छे पाएर पनि विधवा चाहिँ बस्नुपर्ने तिम्रो पनि आफ्नै बाध्यता होला, तर हामीले बुझ्न सकेनौ काठमाडौँ र कहिल्यै सोध्न सकेनौ तिमी किन यसरी ठिङरिङ अनि उही उस्तै भएर बसिरहेका छौ, आफू सुन्दर अनि तिमीलाई विधवा चाहिँ कुरूप बनाए मेरो प्रश्न छ काठमाडौँ, सुन्दर मान्छे पाएर पनि तिमी किन सुन्दर हुन सकेनौ, सुन्दर मान्छे पाएर पनि तिमी किन सुन्दर हुन सकेनौ? हरि थापाले चाहिँ काठमाडौँलाई हेरेर, उहाँ काठमाडौँबाट विदेश जाने क्रममा चाहिँ उहाँ मलेसियामा हुनुहुन्छ अहिले, र उहाँले वहाँ बसेर काठमाडौँलाई यसरी सम्झिनु भएको छ, काठमाडौँको बारेमा यसरी सोच्नु भएको छ भनेपछि मन
हामी चाहिँ शरीर जता पनि भए पनि साथीहरू चाहिँ तपाईँहरूको मन नेपालमै हुन्छ, नेपालकै छहराहरू, नेपालकै सहरहरू, नेपालकै कुराहरूमा चाहिँ तपाईँको मन अडिरहेको हुन्छ। ती कुराहरू चाहिँ तपाईँले जुन किसिमले कविताहरूमा व्यक्त गर्नुहुन्छ त्यो एकदमै खुसी लाग्दो कुरा छ। त्यसलाई लेखिरहनु होला, तपाईँहरू लेख्दै जानुहोला र हामी त्यसलाई चाहिँ प्रकाशित गर्ने, यसरी नै वाचन गर्ने धेरै पहलहरू पनि गर्नेछौँ। र त्यसपछि समीर मगर हुनुहुन्छ, समीर मगर भन्नुहुन्छ, हजुरको यो कार्यक्रम सही लाग्यो सर, म पनि भर्खर 2 दिन जति भयो हेर्न लागेको, जति पनि विदेशको माहौलमा फँसेर पीडित भई आफ्नो जीवन बेहाल बनाएर हुर्काइरहेको छ र खाएर मोटाएर दलेहरूले पनि अन्त गर्नका लागि कार्यक्रम लिनु पर्यो, हामी युवाको लागि नेपालमा गर्न सक्ने व्यवसाय कुनै व्यवसाय सम्बन्धी कुनै कार्यक्रम भए सिकाउनु पर्यो भनेर भन्नुभएको छ। समीरजी तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ त्यही जुन किसिमले वैदेशिक रोजगारमा ठगी हुने गरेको छ भन्ने खालको कुराहरू आइरहेको हुन्छ, धेरै नेपालीहरू ठगीमा परेको भन्ने समाचारहरू पनि आइरहेको हुन्छ, त्यो पनि समेट्छौँ र सँगसँगै ठगी मात्रै भइरहेको छैन राम्रो पनि भइरहेको छ भन्ने कुराहरू पनि समेट्छौँ, किनभने सबै विदेशमा जाने नेपालीहरूलाई नराम्रो पनि भएको छैन राम्रो पनि भएको छ भने त्यो दुइटै पाटोलाई हामी चाहिँ शुभयात्रा मार्फत समेट्ने प्रयास गरिरहेका हुन्छौँ। तपाईँ साथीहरूको आवाज हामीलाई दिनुहोस्, तपाईँलाई लागेको कुरा हामीलाई व्यक्त गर्नुहोस् भनेको पनि यसै कारणले हो र तपाईँले अझै यति लेख्नुभयो, हामी यसको बारेमा थप कुराकानी गर्नको लागि तपाईँलाई म्यासेज पनि गर्छौँ, तपाईँसँग अरू धेरै थप कुराकानी पनि गर्न सक्ने नै छौँ। र नेपालमा फर्केर केही गर्न सक्ने व्यवसायकै कस्तो हुन्छ भन्ने बारेमा सोध्नुहुन्छ भने चाहिँ हामीले शुभयात्रा लाइभमा पनि धेरै कार्यक्रमहरू बनाएका छौँ अगाडि, तपाईँले हाम्रो यो पेज खोलेर त्यहाँ भिडियोजमा गएर हेर्न सक्नुहुन्छ र सँगसँगै हामी आगामी दिनमा पनि अझै धेरै त्यस्तो कार्यक्रमहरू बनाउने प्रयत्न गर्छौँ। र गजल पठाउनु भएको छ सन्तोष राईले, उहाँको गजल छ, तिम्रो माया र मेरो मायामा यति फरक थियो, तिम्रो माया समय बिताउनु थियो भने मेरो माया जिन्दगी बिताउनु थियो, तिम्रो आशा थियो बिछोड्ने होइन सँगै जिउने कसम थियो छुटी जानेको होइन, हिरा फल्ने महलमा साँचो प्रेमको नसा हुन्छ, दियो बल्ने झुपडीमा साँचो प्रेमको बास हुन्छ, उही परदेशी जिन्दगी सात समुद्र पारीबाट, जति मेरो साथीहरू मलेसियामा हुनुहुन्छ, सौदीमा, बहराइनमा, कतारमा हुनुहुने मेरो प्यारो साथीभाइहरूलाई धेरै धेरै सम्झना, कतारमा हुनुहुने मेरो प्यारो साथी हिरा तपाईँलाई धेरै धेरै मिस गरेको छु भन्नुभएको छ। सन्तोषजी तपाईँको लामो म्यासेज मैले पढिसकेँ, सुरुमा त गजल अलिकति मिसिएर आएछ त्यही भएर अलिकति त्यो बुझ्न मलाई गाह्रो भयो, तर हाम्रो साथीहरूले बुझ्नु होला मैले सरल पढेँ भने, र तपाईँले हाम्रो लेखेर पठाउनु भयो एकदम खुसी लाग्यो। र त्यसै गरी मिलन थापाले केही माया गजल नलेख्नु भएको छ, उहाँले पनि केही पठाउँदै हुनुहुन्छ होला हामी आशा गरौँ। र आज चाहिँ आज हामीले अलिकति फरक रूपमा शुभयात्रा लाइभ कार्यक्रम सञ्चालन गऱ्यौँ, तपाईँले अगाडि अरू धेरै कुराहरू चाहिँ हेर्नुहुन्थ्यो होला अगाडिको शुभयात्रा लाइभमा, होइन त्यसमा चाहिँ तपाईँको विभिन्न खाले हामीले वैदेशिक रोजगार सम्बन्धी जानकारीदेखि लिएर होइन हामीले कहिले चाहिँ जस्तो साउदीको महावाणिज्य दूतावासको सरलाई पनि कन्सुलरलाई पनि ल्यायौँ, त्यसै गरी राष्ट्र ब्याङ्कबाट पनि हामीले बोलायौँ, त्यो जुन अवस्था जस्तो जस्तो अवस्था चाहिँ नजिक पर्छ तपाईँले बुझ्नुपर्ने विषयमा जस्तो बचत पत्र खोल्यो भने राष्ट्र ब्याङ्कबाट बोलायौँ, त्यस्तो प्रयासहरू गरिरहेका छौँ। र धेरै नेपालीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको रचना वाचनको क्रम पनि एकचोटि गरेका थियौँ र फर्केर नेपालमा केही गर्न चाहनेहरू साथीहरू हुनुहुन्छ भने उहाँहरूको कुराहरू पनि हामीले चाहिँ पुर्याउनलाई धेरै प्रयासहरू गर्ने गरेका छौँ। र आज चाहिँ विशेष गरी हामीसँग कोही अतिथि हुनुहुन्न, आज हुनुहुन्न, हामीले बोलाएका पनि छैनौँ र उहाँलाई चाहिँ आज चाहिँ तपाईँहरूको रचनालाई एकदमै मजाले वाचन गर्ने, तपाईँहरूसँग कुराकानी गर्ने भनेर हामीले चाहिँ अझै धेरै क्लियर पनि भयो, जस्तो तपाईँले जति हामीलाई दिनुभयो सुझावहरू त्यसले आगामी दिनमा त्यो खाले कार्यक्रम बनाउन हामीलाई चाहिँ सुझाव पनि भएको छ र हाम्रो अरू कार्यक्रम पनि हेरेर तपाईँले पछि पनि हामीलाई शुभयात्रामा चाहिँ सुझाव दिन पनि सक्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँले भन्न सक्नुहुन्छ। त्यसै गरी विनोद तामचा राई हुनुहुन्छ, हाम्रो देश नेपाललाई यदि विकासको फड्को मार्न चाहन्छ भने यी 5 कानुन बनाउनु जरुरी छ, भ्रष्टाचारलाई मृत्युदण्ड वा आजीवन जेल सजाय हुनुपर्छ भन्नुभएको छ, ज्यानमारा महिला हिंसा बलात्कारलाई मृत्युदण्ड दिनुपर्छ भन्नुभएको छ, त्यसै गरी उहाँले धेरै जनधनको ग्यारेन्टी हुनुपर्छ, धर्मको नाम राजनीति गर्नु हुँदैन भन्ने खालको कुराहरू गर्नुभएको छ। विनोदजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी अर्को कटुवाल भक्त हुनुहुन्छ, तपाईँको प्रोग्राम साह्रै राम्रो लाग्छ भन्नुभएको छ, कटुवालजी सरी भक्तजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले नै मन पराउनुहुन्छ र त हामीलाई पनि यो कार्यक्रम गर्नलाई चाहिँ एकदमै उत्प्रेरणा हुन्छ। र अब लगभग आजको हाम्रो बसाइलाई चाहिँ बिट मार्ने बेला भएको छ, आज हामीले 5 कविको कविताहरू तपाईँहरूलाई सुनायौँ, तपाईँले चाहिँ पक्कै पनि सुन्नुभयो होला, रमाइलो मान्नुभयो होला, मन पराउनु भयो होला भन्ने हामीलाई आशा लागेको छ। कविहरू हुनुहुन्थ्यो सूर्य सुवेदी, सुनिल चौहान, भूपाल खड्का, सीता प्याकुरेल धर्म रायमाझी र हरि थापा, उहाँहरूको कविता चाहिँ तपाईँले हाम्रो शुभयात्रा एपमा गएर पनि हेर्न सक्नुहुन्छ। र अन्तिममा शुभयात्रा एपको बारेमा फेरि एकपटक भन्छु, यो चाहिँ वैदेशिक रोजगारमा जानेदेखि विदेशबाट फर्किने
खेल्ने सबैको साथी भनेर लेखेको छ। यसमा जान लागेको व्यक्तिदेखि फर्केर आउन लागेको व्यक्तिसम्मलाई चाहिने के कस्तो जानकारी हुन्छ सब कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। भिडियोहरू बनाएको छौँ, भिडियो हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपालको स्थानीय रेडियोहरू, जस्तो तपाईँको आफ्नो ठाउँको रेडियो सुन्न मन लागेको छ भने त्यो रेडियो पनि त्यहाँ गएर तपाईँले सुन्न सक्नुहुन्छ। सबै तपाईँहरूलाई काम लाग्ने खालको विषय हामीले बनाएका छौँ, एकपटक हेर्नुहोला, हामीलाई सुझाव पनि दिनुहोला। र एसिया फाउन्डेसनले युके एड र आयोलसँगको सहकार्यमा यो जुन शुभयात्रा लाइभ कार्यक्रम गरिरहेको छ, आगामी दिनमा तपाईँले आज दिनुभएका सुझावहरूलाई पस्किएर हामी अझै बढी नयाँ नयाँ विषयहरूमा चाहिँ कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। तपाईँहरू हामीलाई यसरी नै आगामी दिनमा पनि साथ दिनुहुनेछ भन्ने आशा गर्छौँ। र प्लस अब त हामी हरेक हप्ता 11 बजे आउँछौँ भनेर, जुन शुक्रबार 11 बजे आउँछौँ, त्यो समयलाई चाहिँ नोट गरेर सम्झिदिएर ल शुभयात्रा लाइभ आउने बेला भयो है, अब चाहिँ सुन्नुपर्छ भनेर तपाईँले चाहिँ सुनिदिनु भयो भने हामी अझै धेरै खुसी हुन्छौँ। जति तपाईँले हेर्नुहुन्छ त्यति त्यति नै हामीलाई चाहिँ धेरै हामीलाई धेरै चाहिँ सजिलो हुन्छ। त्यसै गरी दिल्ली राजवासीले अन्तिममा हेलो सर नमस्कार, धेरै राम्रो छ यो प्रोग्राम, म कतारबाट सुन्दैछु भन्नुभएको छ। दिल्लीजी तपाईँलाई पनि धेरै धन्यवाद, सबैतिरबाट हामीलाई सुन्दै हुनुहुन्छ, जति पनि साथीहरूले सुन्नुभयो, कमेन्ट गर्नुभयो, लेखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी थप कुराकानी गर्नुपर्ने हुँदा हामी तपाईँलाई पक्कै पनि म्यासेज गर्नेछौँ, शुभयात्राबाट पक्कै पनि तपाईँले हामीलाई म्यासेज रिप्लाई गर्नुहुन्छ, हामीसँग कुराकानी गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै, र आगामी हप्ता एउटा नयाँ विषय लिएर चाहिँ तपाईँहरूसँग कुराकानी गर्न आउने चाहिँ बाचा गर्दै चाहिँ म सुरज सुवेदी, र प्रविधिमा मलाई अनुसा नेपाल, यसरी अनुसा थापाले साथ दिइरहनु भएको थियो, अनुसालाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। आगामी हप्ता फेरि भेटौँला, शुभयात्रा हेर्दै गर्नुहोला, नमस्कार।